नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विश्वव्यापी महामारीका रूपमा देखा परेको कोरोना भाइरसले चीनपछि युरोप बढी प्रभावित बनेको छ। युरोपका इटली, फ्रान्स, स्पेन, पोर्चुगल जस्ता मुलुकमा संक्रमितको संख्या बढ्दै गएको छ। विश्वव्यापी चिन्ताको विषय बनेको कोरोनाले युरोपमा रहेका नेपाली पनि प्रभावित बनेका छन्। वैदेशिक रोजगारी होस् वा अध्ययनकै लागि त्यहाँ पुगेका नेपाली कामविहीन बनेका छन्। त्यसमध्ये पनि कन्ट्र्याक्ट बिनै काम गर्ने नेपाली कामबाट हटाइएका छन्। पसल तथा स्टोर बन्द रहेका कारण अभावको सामना गर्न विवश नेपाली निराश छन्। बाहिर निस्किने अवस्थामा नरहेका उनीहरू नेपाल सरकारले स्वदेश फर्काउने पहल गरोस् भन्ने चाहन्छन्। यता युरोपियन युनियन हेर्ने बेल्जियममा रहेको नेपाली दूतावासले भने कसैको पनि गुनासो नआएको दावी गरेको छ। नेपाल सरकारले सङ्कट आउन नदिन विशेष पहलको प्रयास गरिरहेको छ। सरकारले विभिन्न स्थानमा आइसोलेसन स्थापना सहित चिकित्सक स्वास्थ्य कर्मीलाई प्रोत्साहन सुविधा दिने र आवश्यक किट खरिद गर्ने योजना अघि सारेको छ। सङ्कटमा कालोबजारी गर्ने विरुद्ध सरकार कडा रूपमा उत्रिएको पनि छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोनाका कारण युरोपेली मुलुकले लकडाउन गर्दा त्यहाँ रहेका नेपाली पनि प्रभावित। नेपाली दूतावास भन्छ, हालसम्म नेपालीको गुनासो आएकै छैन। सरकारले गर्यो आइसोलेसन बनाउनेदेखि स्वास्थ्य कर्मीलाई भत्तासम्मका 11 बुँदे निर्णय। हालसम्म 478 जनाको परीक्षण। नेपाली सेनाले थाल्यो तयारी। मूल्य घट्ने भन्दै खरिद नै नगरी पम्प बन्द गर्दा बजारमा इन्धन अभाव। 9 लाख थान मास्कको कालोबजारी, 2 जना पक्राउ। सरकारले के अरे पेट्रोल दिन्छ भनेर भन्थ्यो, सबै कुरा स्टक पनि राखेको छ भनेर भन्थ्यो, कहाँ छ स्टक? एमसिसीको संसदीय प्रक्रिया अन्यलमा दलहरू सहमत बन्ने प्रक्रिया अघि बढाउन सकिने सभामुख अग्नि सापकोटाको भनाइ। राष्ट्रिय रूपमा छलफल चलिरहेको छ, अब त्यसमा चाहिँ फेरि बेला आएपछि मैले त सहजीकरण गर्ने कुरा नै हो। र देशभर 2 महिनामा 36 जनामा डेङ्गु भेटियो। जलवायु परिवर्तनको असरले हिउँदमा पनि डेङ्गु फैलिएको चिकित्सकको दावी। बागमती प्रदेशमा चाहिँ 9 वटा केस देखा परेको छ। टोटल हेर्दाखेरि 36 वटा केस चाहिँ देखा परेको छ। हामी निरन्तर न्युजमा छौँ। चीनपछि कोरोना भाइरसले अधिक गाँजेको युरोपमा मृतकको संख्या बढिरहेको छ। संक्रमण देखिएपछि युरोपेली मुलुकले लकडाउन गरेका छन् भने बजार नराम्री प्रभावित भएको छ, जसको प्रभाव त्यहाँ रहेका नेपालीलाई पनि परेको छ। कन्ट्र्याक्ट बिनै काम गरिरहेका नेपालीदेखि विदेशीसम्मले रोजगारीबाट हात धुनु परेको छ। एक रिपोर्ट। महामारीबाट आफ्ना नागरिकलाई जोगाउन युरोपियन युनियन र सेन्जेनभित्रका केही मुलुकले आपतकालको घोषणा गरेका छन्। भाइरसको संक्रमण रोक्न इटाली, स्पेन लगायतका मुलुकले आपतकालीन अवस्थामा बाहेक भ्रमण नगर्न तथा सार्वजनिक भेलामा रोक लगाएका छन्। लकडाउनका कारण रेस्टुरेन्ट, पबसँगै अन्य कार्यालय बन्द गरिएको छ र यसको सबैभन्दा ठूलो असर त्यहाँ रहेका नेपालीमा परेको छ। एकातिर रोजीरोटी खोसिएको छ भने अर्कोतिर संक्रमित हुने त्रास छ। हजारौँ नेपाली बसोबास गर्ने यो ठाउँ, युरोपका सारा नेपालीहरू यहाँ आएर बस्ने ठाउँमा 35,000 नेपाली जनसमुदायको जनघनत्व भएको लिस्बन अहिले यो कोरोना भाइरसको विषम संक्रमण परेर अत्यन्तै ग्रसित बनिसकेको छ। सपिङ सेन्टरहरू, ठुल्ठुलो पसलहरू, होटल रेस्टुरेन्टहरू सबै बन्द हुने अवस्थामा कोही हुने अवस्थामा छ। यता स्विजरल्यान्डको जेरेभाबाट पत्रकार लक्ष्मण देवकोटाले ठुला डिपार्टमेन्टल स्टोरमा किनमेलको लागि भिड बढ्दा अत्यावश्यक सामग्रीको अभाव भएको बताएका छन्। दैनिक ज्यालादारी जस्तो काम गर्ने नेपालीका लागि खाद्यान्न मौजदात गर्न र कोठा भाडा तिर्न नै समस्या हुन थालेको छ। विश्व स्वास्थ्य संगठनले युरोपलाई कोरोना भाइरसको एपिसेन्टर भनेको छ। इटाली, स्पेन र फ्रान्समा बढी संक्रमण देखिएको छ भने अन्य युरोपेली मुलुकमा तीव्र रूपमा कोरोना भाइरस फैलिएको छ।
चीनपछि बढी फैलिएको इटालीमा अहिलेसम्म 1809, स्पेनमा 294 र फ्रान्समा 127 जनाले ज्यान गुमाइसकेका छन्। निदरल्यान्ड र स्विजरल्यान्डमा पनि तीव्र रूपमा बढिरहेको छ। अहिलेसम्म निदरल्यान्डमा 20 जना र स्विजरल्यान्डमा 14 जनाको मृत्यु भइसकेको छ। पोर्चुगल स्पेनमा रहेका नेपालीका अनुसार ग्राहक नआएपछि कामदार निकालिएका छन्। विशेषतः वर्क कन्ट्र्याक्ट बिना काम गरिरहेका कामदारले रोजगारीबाट हात धुनु परेको छ, जसमा नेपालीको संख्या पनि उल्लेख्य रहेको बताइन्छ। समस्यामा परेका अधिकांश नेपाल सरकारले लिने नीतिको पर्खाइमा छन्। जति पनि नेपालीहरू हुनुहुन्छ बाहिर पोर्चुगलमा यहाँ बस्नुभएको, बाहिर नगइदिनु होला, किन यो छुट्टी तपाईँहरूको लागि रमाइलो गर्ने छुट्टी होइन, घरमा बसेर आफूलाई सरसफाई र स्वस्थ राख्नलाई हो। र त्यसै कारणले हिजो राति पनि अब कोरोना भाइरस जुन चाहिँ COVID-19 2 जनालाई लगाइसकेको छ भनेर चाहिँ खबर आएको छ फारोमा, र 74 जनालाई चाहिँ क्वारेन्टाइनमा राखेको छ स्कूलमा अहिले। तर युरोपमा रहेका नेपाली दूतावासले भने दुःख पाइयो र नेपाल फर्काउनु पर्यो भनेर कसैले पनि गुनासो नगरेको जनाएका छन्। संक्रमण फैलन र खाद्यान्न अभाव हुन नदिन ती देशका सरकारले पर्याप्त सावधानी अपनाएको, क्वारेन्टाइनदेखि र आइसोलेसनसम्मको प्रबन्ध गरिएकाले त्यहाँ रहेका नेपालीलाई नआतिन आग्रह गर्दै दूतावासले कुनै समस्या भए तत्काल सम्पर्कमा आउन आग्रह गरेका छन्। पछिल्लो समयमा सरकारले लिएको जुन निर्णय छ नेपाल फर्कनेहरूको लागि, जुन एनआरएनहरूलाई पनि अनअराइभल भिसा जारी नगर्ने, अनि त्यसपछि मेडिकल सर्टिफिकेटमा पनि स्वाब टेस्टहरू लिनुपर्ने, त्यो अवस्था जुन क्रिएट भएको छ सरकारको निर्देशनले, त्यसले गर्दाखेरि अलिअलि नेपालीहरूलाई कन्फ्युजन भएको अवस्था, भन्ने त अरू चाहिँ मलाई नेपाल लैदिन पर्यो अथवा रेस्क्यु गरिदिनु पर्यो भन्ने अवस्था चाहिँ, एटलिस्ट अहिले बेनेलक्स कन्ट्रीमा चाहिँ चीनबाट गरिएको जस्तै युरोपका अति संक्रमण देखिएका देशबाट एयरलिफ्ट गर्न सरकारले ध्यान नदिएको त्यहाँका नेपालीको गुनासो छ। यसैबीच नेपाल सरकारले युरोपमा रहेका नेपालीको अवस्थाबारे जानकारी दिन त्यहाँका नियोगलाई निर्देशन दिएको छ। सरकारले कोरोना भाइरस जोखिम न्यूनीकरण गर्न थप आइसोलेसन स्थापना गर्ने भएको छ। आज सिंहदरबारमा बसेको कोरोना भाइरस विरुद्धको जोखिम न्यूनीकरण गर्न गठित उच्चस्तरीय समितिले आइसोलेसन स्थापना गर्ने निर्णय गरेको हो। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको बैठकले स्वास्थ्य सेवामा खटिने 10 लाखको बिमा गर्ने सहित 11 निर्णय गरेको छ। प्रदेशमा र केन्द्रमा गरेर 215 चाहिँ नि आइसियु बेडहरू राख्ने बन्दोबस्तमा अगाडि बढेको छ। त्यसमा टेकु अस्पतालमा 20 सशस्त्र प्रहरी बलको अस्पतालमा 20, बिरस्टालमा 20, पाटनमा 20, नेपाली सेनाको छाउनीमा र यहीँ भद्रकालीमा गरेर 20, अनि किर्तिपुरमा आयुर्वेद अस्पताल छ त्यसलाई पनि आइसियु बेड त्यहाँ बनाउने, र टेकुको 20 गरेर यो 120 हुन्छ। र प्रदेश सरकारहरूलाई जनसङ्ख्या र त्यहाँको सङ्क्रमणको सम्भाव्यतालाई अनुमान आकलन गरेर 115 जति प्रदेशमा बाँकी रहेको छ, प्रदेशमा गरेर जम्मा छैन 235 जति यो सङ्ख्या हुन आउँछ। र त्यसै गरेर उपत्यकाभित्र रहेका विभिन्न स्थानहरूमा आइसोलेसन वार्ड बेड सहितको आइसोलेसन वार्ड गर्नमा किर्तिपुरमा 200 जनालाई र खरिपाटीमा 220 जनालाई साबिकमा हामीले त्यो बनाइएको क्वारेन्टाइनलाई अझ आवश्यक उपकरणहरू थप्ने, स्वास्थ्यको क्षेत्रमा काम गर्ने साथीहरूलाई मनोबल उच्च राख्ने र हौसला हुनुको साथै काममा अझ मद्दत मिल्छ। त्यस्तै गरी यसमा संलग्न रहनुभएका कर्मचारीहरूको बिमाको प्रावधान पनि सरकारले गरेको छ। यसलाई छैन जीवन बिमा एउटा छैन प्रिमियम सरकारले तिरिदिएर यो अवधिमा उहाँहरूलाई काममा मोटिभेट गर्ने, यति निर्णयहरू भएका छन्। र सँगसँगै अरू आवश्यकताअनुसार उच्च स्तरीय समितिको बैठक छिटो छिटो छोटो सूचनामा पनि बसेर हुने गर्छ। नेपालमा हालसम्म शङ्कास्पद 478 जनामा कोरोना परीक्षण भएको छ र ती सबै परीक्षणको नतिजा नेगेटिभ पाइएको छ। हाल जनस्वास्थ्य प्रयोगशाला टेकुमा मात्रै कोरोनाको परीक्षण हुन्छ। एक रिपोर्ट।
नेपालमा जनस्वास्थ्य प्रयोगशाला टेकुमा मात्र कोरोना भाइरस परीक्षण हुने गरेको छ। प्रयोगशालाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार नै कोरोना भाइरसको संक्रमण परीक्षण गर्दै आएको छ। चैत 3 गतेसम्म 478 जनाको परीक्षण भएको बताइएको छ। खुसीको कुरा, परीक्षण गरिएका कसैमा पनि पोजिटिभ भेटिएको छैन। अहिलेसम्म हामीले 478 स्याम्पलको टेस्ट गरिसकेका छौँ र यो स्याम्पल चाहिँ सम्पूर्ण नेपालको विभिन्न भागहरूबाट आएका सम्पलहरू छन् होइन। र त्यसपछि अर्को कुरो चाहिँ गर्दाखेरि अब हामीले गर्ने जुन मेथड छ पिसिआर मेथडबाट गर्छौँ, पोलिमरेज चेन रिएक्सन भन्छ। हाम्रो ल्याब पनि WHOबाट मान्यता प्राप्त 35 पनि हो। अहिलेसम्म 478 टेस्ट भएको छ र सबै चाहिँ निगेटिभ टेस्टहरू भएको छ। प्रयोगशालाले एकै दिनमा 800 जनाको परीक्षण गर्न मिल्ने गरी क्षमता विस्तार गरेको छ। टेस्ट किटहरू अहिले हामीसँग पर्याप्त मात्रामा छ र अझै हामीले चाहिँ ग्लोबल टेन्डर आह्वान गरिसकेका छौँ धेरै मात्रामा किन्नलाई होइन। अहिले चाहिँ धेरै टेस्ट दैनिक 10-15 मात्रै आएको छ, धेरै टेस्ट आएको अवस्था छैन। अब धेरै टेस्ट भविष्यमा चाहिँ गर्ने अवस्था आयो भने हामीले आफ्नो प्रयोगशालाको क्यापासिटीलाई चाहिँ विस्तार गर्ने काम गरेका छौँ र हाम्रो निर्देशकज्यूले चाहिँ स्टाफहरूसँग सबैसँग छलफल गरेर एउटा प्लान बनाइसक्नु भएको छ र दैनिक रूपमा धेरै टेस्ट गर्नु पर्यो भने हामी 2-3 सिफ्टमा गर्छौँ। यति बेला कतिपयले के नेपालमा भइरहेको परीक्षण भरपर्दो छ भन्दै प्रश्न गर्ने गरेका छन्। हामीले पनि विज्ञलाई यही प्रश्न सोध्यौँ। त्यसमा शङ्का गर्ने पर्ने ठाउँ कुनै पनि छैन किनकि हामीले 478 जुन शङ्का लागेका भनौँ अथवा हस्पिटलमा आएर आइसोलेसनमा बसेका भनौँ त्यो शङ्कास्पदहरूको जुन हामीले चेक गरेका छौँ त्यो बिरामी सबैको रेकर्ड हस्पिटलहरूमा छ र त्यो शङ्का लागेका सबै गइसक्नु भएको छ, रिपोर्ट निगेटिभ आएर गइसक्नु भएको छ र त्यो सबै हस्पिटलको कन्ट्याक्टमा छ। उहाँहरूलाई के पनि गाह्रो भएको छैन, कुनै पनि त्यसपछि सिभियरिटी भएको छैन, कुनै पनि त्यस्तो लक्षणहरू देखिएको छैन। भनेपछि हामीले गरेको रिपोर्ट कन्फर्म हामी आफैमा छौँ, कन्फर्म भइ नै सक्यो, त्यो रिपोर्ट ग्यारेन्टेड नै छ र व्यावहारिक रूपमा पनि प्रमाणित भइसक्यो। हाल कोरोना परीक्षण निशुल्क छ। चिकित्सकको सिफारिसपछि मात्र कोरोना भाइरस परीक्षण गर्न सकिन्छ। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै पर्याप्त किटहरू रहेको प्रयोगशालाले जनाएको छ। नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमण देखिएको छैन। देखिए के गर्ने भन्ने चिन्ताविश नेपाली सेनाले पूर्व तयारी थालेको छ। सैनिक मुख्यालय भद्रकालीमा नमुना क्वारेन्टाइन बनाइएको छ। 52 टेन्टमा 108 अट्ने क्वारेन्टाइन निर्माण गरिएको हो। कोरोनाको संक्रमण विश्वभरि फैलिरहँदा हाम्रो नेपालमा पनि जोखिममा छ। यस्तो अवस्थामा नेपाली सेनाले चाहिँ कोरोना संक्रमण यदि फैलिएको खण्डमा के तयारी गरेको छ? यसमा हामीले एउटा कोरोना संक्रमणको लागि एउटा कार्यविधि सबभन्दा पहिला तयार गरेका छौँ। वीरेन्द्र हस्पिटलमा चाहिँ 10 बेडको हामीले क्वारेन्टिनको लागि आवश्यक चाहिँ हामीले तयारी भइसकेको छ। बाहिरको फिल्ड हस्पिटलमा जस्तो हाम्रो पोखराको अस्पताल, नेपालगञ्जको अस्पताल र इटहरीको अस्पताल लगायत हाम्रो 18 विभिन्न फिल्ड एम्बुलेन्सहरूमा पनि प्रत्येक यो सैनिक हाम्रो स्वास्थ्यसँग रिलेटेड निकायहरूमा चाहिँ प्रत्येकमा मिनिमम कम्तीमा 2 बेड चाहिँ आइसोलेसनको लागि तयारी गर्नु भन्ने किसिमले चाहिँ हामीले निर्देशन गरेका छौँ। भोलि यसै सम्बन्धी यो कोरोना संक्रमण सम्बन्धी नै एउटा पूर्वअभ्यासको कार्यक्रम राख्नु भएको छ तपाईँहरूले, त्यो पूर्वअभ्यास कस्तो हो र त्यसमा को सहभागी हुनुहुन्छ? हाम्रो विभिन्न सैनिक अस्पताल लगायत फिल्ड एम्बुलेन्समा कार्यरत सबै व्यक्तिहरूलाई डक्टर अधिकृत लगायत डक्टर जेसियोज अदर ऱ्याङ्क्सहरूलाई तिनीहरूलाई करिब 50 बढी मान्छेहरूलाई चाहिँ बोलाएर उनीहरूलाई चाहिँ एउटा वास्तविक रूपमा आवश्यक परेको खण्डमा उनीहरूको आफ्नो जिम्मेवारी इलाकामा यदि क्वारेन्टिनको लागि कुनै पनि टेन्टहरू र यस्तो व्यवस्था गर्नु परेको खण्डमा के गर्ने, एउटा टेन्टमा हामीले अहिले यहाँ हामीलाई एउटा टेन्टमा चाहिँ 2 बिरामी भनौँ न शङ्कास्पद व्यक्तिलाई चाहिँ राख्ने भन्ने हिसाबमा छ। त्यसमा चाहिँ एउटा बेडबाट अर्को बेडको डिस्टेन्स कति हुनुपर्छ, कसरी राख्नुपर्छ, अनि हामीले 6-6 टेन्ट जुन गरेका छौँ त्यसमा चाहिँ अब पर 6 टेन्टको लागि एउटा क्लस्टरको लागि चाहिँ हामीले 2 टोयलेट अनि खानेपानीको व्यवस्था अरू उनलाई एसेन्सियल चिजहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई चाहिँ एउटा उनीहरूलाई डेमो देखाउनुको लागि एउटा हाम्रो आन्तरिक तयारीलाई पनि यसलाई अझै माझ्नको लागि र उनीहरूलाई पनि फिल्डमा कार्यरत सम्पूर्ण मेडिकल युनिटहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ यस्तो हुनुपर्छ है
भोलि परेको वक्तमा फिल्डमा यदि हामीले क्वारेन्टाइनको लागि कुनै व्यवस्था गर्नु पऱ्यो भने यस प्रकारले गर्ने भनेर एउटा हामीले एक्जाम्पलको रूपमा चाहिँ एउटा डेमो राख्न खोजेको हो। त्यो बनाइएको जुन अस्थायी संरचनाहरू छन् त्यो पूर्वाभ्यासको लागि मात्रै हो वा पछि यदि सङ्क्रमण देखिएमा त्यो प्रयोगमा ल्याउन सकिन्छ, सर्वसाधारणले पनि त्यसलाई प्रयोग गर्न पाउँछन् पाउँदैनन्? यो टेन्टहरू अहिले हट्ने अवस्था हट्दैनौँ, भोलि एक्साइज सिद्धिएपछि पनि हामीले हटाउँदैनौँ, यसलाई यथास्थितिमै राखिरहन्छौँ। र यसमा चाहिँ जस्तो बेसिकली भन्नुपर्दाखेरि हाम्रो आर्मीको पर्सनको लागि मात्रै होइन आन्तरिक तयारी गरे तापनि हाम्रो अब आवश्यक परेको व्यक्तिहरूलाई यदि सिभिलियन्सहरूलाई पनि त्यसमा हामीले युज गर्न सक्छौँ। बजारमा अहिले मास्क सेनिटाइजरहरूको अभाव छ, त्यसतर्फ आत्मनिर्भर हुनको लागि तपाईँहरूले कुनै कदम चाल्नु भएको छ कि? अब हाम्रो जुन लघु उद्योग छ उसमा कालिकास्थानमा भएको लघु उद्योगलाई पनि पर्टिकुलरली ह्यान्ड सेनिटाइजर चाहिँ हामीले स्वयम्भू बारुदखानामा भएको केमिकल्सहरूबाट अल्कोहल मिसाएर अल्कोहल चाहिँ बेस त्यसको अब कन्स्ट्रक्सन भनौँ न अब केमिकल कम्पोजिसन मिलाएर चाहिँ ह्यान्ड सेनिटाइजर र अनि मास्कको चाहिँ एउटा प्रोडक्ट गऱ्यो भने फ्युचरमा यदि बजारमा सर्टेज भयो भने नि हामीले म्यानेज गर्न सक्ने अवस्थामा चाहिँ हामीले ग्रेजुअली त्यसमा काम गरि सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारको मूल्यअनुसार नेपालमा पनि समायोजन हुने गरेको छ। आयल निगमले मूल्य समायोजन गर्न लाग्दा पेट्रोलियम व्यवसायीहरूले कृत्रिम अभाव गराएका छन्। व्यापारीहरू मूल्य घट्ने त्रासले तेल खरिद नगरी पेट्रोल पम्प बन्द गरेर बसेका छन्। पाएकै ठाउँमा उपभोक्ता लाइन लाग्न बाध्य छन्। एक रिपोर्ट। पेट्रोलमा कालो बजारी भयो भन्ने गुनासो बारम्बार न्यूज 24 को हेल्प डेस्कमा आएपछि यथार्थ बुझ्न हामी बजार निस्क्यौं। आइतबारबाट उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू बन्द छन्। केही खुलेका पम्पहरूमा सर्वसाधारणको लामो लाइन लागेको छ। हामी यति बेला सुकिदार स्थित एलाइट फ्युल सेन्ट्रलमा आइपुगेको छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ पेट्रोलको लागि लाइन छ भने डिजेल छैन भनेर सूचना ट्रान्स गरिएको छ। पेट्रोल पाउँदैन रहेछ? नपाउँदो रहेछ, दुई तिनवटा पेट्रोल पम्प गयो पाएन। अनि कति बेलादेखि यो पेट्रोलको लाइन बस्नु भयो? भर्खर भयो। कहाँ खोज्नु भयो? गएँ आकाशे धारातिर, जोरपाटीतिर गएँ, नारायणटारतिर गएँ, पाएन। गोपीकृष्ण पुल नजिकै रहेको पेट्रोल पम्प हो, यो पेट्रोल पम्प बन्द छ। हामी यति बेला जयबागेश्वरी स्थित पेट्रोल पम्पमा आइपुगेका छौँ। यहाँ पनि पेट्रोल लाइन लगाएर भरिरहेको छ। हिजोसम्म ढुक्क भएर बसिरहेको थियो, सरकारले के अरे पेट्रोल दिन्छ भनेर भन्थ्यो, सबै कुरा स्टक पनि राखेको छ भनेर भन्थ्यो, कहाँ छ स्टक, के छ केही पनि थाहा छैन, पेट्रोल छैन रहेछ, मलाई पनि थाहा छैन। के भन्छन् व्यापारीहरू? व्यापारीहरूले हाका हाकी भने घाटाको व्यापार कसले गर्छ? उनीहरू दायित्वबाट सहजै पन्छिने गरेको पाइयो। सकेरै बन्द अरे, हाल्दा हाल्दै उहाँसँग लाइनै थियो, बाइकहरू दस 8-10 थियो, त्यही भएर ल सक्यो, माख्लो पम्प हाल्नु है, यहाँ सक्यो भनेर हामीले पठाइदिएको। हामीले अभाव यही तपाईँले दिनुभयो त नि, कसरी अभाव गरायौँ हामीले? के हेर्नु, संसारै लाइन छ यो अहिले। अस्ति शनिबारको कारणले हिजो एक दिन केही पम्पहरूमा तेल नभएको कारण सही हो। हामीले कुनै दिन पनि यहाँ तेल छैन भनेर बन्द गरेका छैनौँ। यता उपत्यकामा सर्वसाधारण लाइन लागेर तेल भरिरहँदा विराटनगर पुगेका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड भने बजारमा उपभोग्य सामग्री पेट्रोलियम पदार्थको सहज आपूर्ति भइरहेको बताउँछन्। पेट्रोलियम हाम्रो एनओसीको हाम्रो प्रतिनिधिजीले आफ्नो कुराहरू राखिदिनु भएको छ, हामीसँग पेट्रोलियमको पनि फुल क्यापेसिटीमा हामीसँग त्यो छ। अब ग्यासको कुरा आयो, ग्यासमा अलिकति डरलाग्दो अवस्था यहाँ बजारबाट चाहिँ अलिकति देखा परेको छ, तर अवस्था त्यस्तो छैन। हामीले हाम्रा बुलेटहरूलाई स्ट्यान्ड बाई राखेका छौँ, स्टोरेज गर्ने चाहिँ अवस्था हुँदैन, तर बुलेटहरू स्ट्यान्ड बाई छ र हाम्रो आउने अहिले जति क्यापेसिटीमा आइराख्नुपर्ने हो त्योभन्दा बढी आइराखेको छ। हामी निरन्तर न्युजमा छौँ। दर्शकबिन, हामीले पेट्रोलियम पदार्थको कृत्रिम अभावको यो रिपोर्ट सम्प्रेषण गरिरहँदाखेरि भर्खरै प्राप्त न्युज अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा 2 रुपियाँ घटाएको छ, जुन अहिले भर्खरै प्राप्त भएको न्युज हो र आजबाट पेट्रोलियम पदार्थमा 2 रुपियाँ घटेको छ। अब बाँकी न्युज। प्रहरीले काठमाडौँको सतुलगढबाट 8,49,000
600 थानमाग सहित दुई व्यापारीलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वीर थानकोटबाट खटिएको प्रहरी टोलीले आज बिहान चन्द्रागिरी नगरपालिका 10 स्थित आरडिजी सप्लायसका सञ्चालक सूरज गोयल र सुभाष महेश्वरी गोयललाई पक्राउ गरेको हो। सप्लायसले चीनबाट किनेर ल्याएको मास्क नेपाली बजारमा उच्च मूल्यमा बेचेको सूचनापछि छापा मारिएको र सञ्चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शनिबार र आइतबार बरामद गरिएको मास्क पनि गोयलद्वयले नै बढी मूल्य लिएर खुद्रा व्यापारीलाई बेचेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। पनि नियन्त्रणमा लिएका छौँ। 175 बोरा जसमा 840,000 पिस भित्र चाहिँ हुन्छ। शनिबार र आइतबार पक्राउ परेका व्यक्तिको बयानको आधारमा सतुलगढमा प्रहरीले छापा मारेको हो। यसअघि मास्कको कालो बजारीमा संलग्न 7 जना पक्राउ परिसकेका छन्। प्रहरीले पछिल्ला 3 दिनमा 10 लाख भन्दा बढी मास्क बरामद गरिएको छ। यसैबीच महान्यायाधिवक्ताको कार्यालयले कालो बजारी गर्न खोज्ने व्यापारीबाट बरामद मास्क बेच्न प्रहरीलाई निर्देशन दिएको छ। सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर मास्कको लिलामी गर्न केही महिना लाग्ने भए पनि महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले बरामद मास्कको बजार मूल्य नमुना र फोटो सहितको डिजिटल अभिलेख मिसिलमा राखेर बिक्री गर्न प्रहरीलाई निर्देशन दिनुभएको हो। मास्क बेचेको रकम प्रहरीको धरौटी खातामा राख्न समेत महान्यायाधिवक्ता कार्यालयले निर्देशन दिएको छ। सरकारले कोरोना भाइरसका कारण पर्यटन व्यवसायमा परेको समस्याको जानकारी दिन पर्यटन व्यवसायीहरूलाई आग्रह गरेको छ। भाइरसका कारण पर्यटन क्षेत्र नै ओझेलमा परेपछि सरकार गुहारेका व्यवसायलाई सरकारले आर्थिक नोक्सानी र समस्या 2 दिनभित्र पर्यटन मन्त्रालयमा पेश गर्न आग्रह गरेको छ। आज व्यवसायसँग भएको छलफलमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्ना समस्याहरू स्पष्टसँग राख्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले भावनात्मक रूपमा भन्दा पनि प्राथमिकताका आधारमा पर्यटन व्यवसायमा परेका समस्याहरू पर्यटन मन्त्रालयसँगको सहकार्यमा सरकारलाई उपलब्ध गराउनुपर्ने बताउनुभयो। समस्याका आधारमा उच्च स्तरीय समितिले पर्यटन व्यवसायहरूलाई राहतको प्याकेज ल्याउने प्रतिबद्धता समेत जनाउनु भएको छ। स्ट्रक्चरमा ती कुराहरू 1, 2, 3, 4, 5 के हो त यति बेला नेपाल सरकारसित तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो मैले इन्डिभिजुअली तपाईँहरूले दिएर हुन्न, पर्यटन मन्त्रालयसितको एसोसिएसनमा उहाँहरूसितको सँगै परामर्शमा तपाईँहरू एउटा बनाएर त्यो चिज दिनुहोस्। कहिले भोलि दिनुहुन्छ मलाई दिनुहोस्, मैले पाउने गरी दिनुहोस्। छलफलमा होटल व्यवसायले मासिक 1,80,000,000,000 रुपियाँको नोक्सानी बेहोर्दा बैङ्कको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको बताएका थिए। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1,80,000,000,000 मासिक घाटा बेहोर्नु परेको देखिन्छ र यो अवस्था जारी रहे निरन्तर घटी रहने विश्लेषण देखिन्छ र हामी होटेललाई सञ्चालन गर्दा चाहिँ मिनिमममा 40% अक्युपेन्सी नभइकन हामीले त्यो गर्नु हाम्रो क्षमता नै छैन। यस्तै वायु सेवा सञ्चालकहरूले हेलिकप्टर व्यवसायमा 90% सर्ट टेकअप, स्टलमा 60% र ट्रक रुटमा 20%सम्मको बिजनेस घटेको गुनासो राखेका थिए। छलफलमा व्यवसायीहरूले छोटो समयमा देखिएको सङ्कटले व्यावसायिक क्षेत्रमा 1-2 वर्षसम्म असर पार्न सक्ने भन्दै सरकारको सहयोग गर्नुपर्ने धारणा राखेका थिए। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्रहरूबीच भिडियो कन्फरेन्सबाट छलफल भएपछि यो क्षेत्रमा मुलुकहरू सहकार्यमा जुट्ने विश्वास सुरु भएको छ। तर अध्यक्ष राष्ट्रको हैसियतमा रहेको नेपालले सक्रियता देखाउन नसकेको टिप्पणीहरू गर्ने पनि छन्। नेपालको कूटनीतिक क्षमतामा प्रश्न उठाउँदै कतिपयले सार्कलाई जीवन दिन वर्तमान सरकार कमजोर रहेको पनि बताएका छन्। परराष्ट्रका जानकारहरूले भने जो सुकैले सक्रियता देखाए पनि कन्फरेन्स यो क्षेत्रका लागि उपलब्धिमूलक भएको बताएका छन्। एक रिपोर्ट।
आइतबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सक्रियतामा सार्क सदस्य मुलुकहरू भिडियो कन्फरेन्समा जोडिए। कोरोना भाइरसको असर, आफ्ना सरकारले गरेका काम र एकजुट हुनुपर्ने सन्देश कन्फरेन्सले दिएको छ। चार वर्षदेखि निष्क्रिय जस्तै बनेको सार्कका लागि यो राम्रो मौका भएको जानकारहरूले बताएका छन्। हुन त नेपालले पटक पटक भारत र पाकिस्तानलाई सक्रिय बनाउन पहल गर्दै आएको थियो। सदस्य राष्ट्र मध्येको ठुलो र प्रभावकारी राष्ट्र भारतले कोरोना संक्रमणसँग लड्नका लागि बलियो साझा रणनीति तय गर्न भिडियो कन्फरेन्स प्रस्ताव गर्यो। यसमा सबै राष्ट्रको सक्रिय सहभागितालाई सकारात्मक मान्नुपर्ने परराष्ट्रका जानकारहरू बताउँछन्। सान्दर्भिक या चाहिँ समस्याग्रस्त भनेर बैठक गर्न नमानेको सन्दर्भमा अहिले 81 सार्कलाई सम्झिएर यो चाहिँ जुन सम्वादको सुरुवात भयो यसलाई चाहिँ राम्रो सङ्केतको रूपमा लिनुपर्छ। अब भविष्यमा के हुन्छ, सार्कको भविष्य के हुन्छ भन्ने कुरो त नेपाल त सधैँ प्रगतिशील रहेको छ। नेपालले सार्कलाई अवहेलना गरेको या तल्लो दर्जामा राखेको होइन। कोरोना संक्रमणको सन्त्रास फैलिएपछि भारतले सार्कलाई सम्झिनु राम्रो भए पनि अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले अग्रसरता नलिएकोमा कतिपयले गुनासो गरेका छन्। सदस्य राष्ट्रको सार्कमा समान हैसियत भए पनि प्रभावकारी कूटनीतिको अभावमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा दरिलो उपस्थिति जनाउन नसकेको पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादवको भनाइ छ। भारत सरकारले सम्झ्यो, त्यसलाई हामीले आभारी व्यक्त गर्नुपर्छ। तर यो दायित्व त नेपाल सरकारको हो नि। सार्कको अध्यक्षको हैसियतले नेपाल सरकारले गर्नुपर्थ्यो नि, खोइ त अन्तर्राष्ट्रिय मामलामा नेतृत्व दायी भूमिका है र त्यो छ। दोस्रो कुरा के हो भने सार्कलाई कमाबाट बचाउनुपर्छ। अहिले भारतले कोरोना सन्त्रासको अवस्थामा सार्कलाई सम्झेको भए पनि तनावपूर्ण सम्बन्धका कारण पाकिस्तानलाई एक्ल्याउन खोजेका प्रशस्तै उदाहरण छन्। बिमिस्टेक, बिबिआइएन जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय संरचनामा भारतको जोड रहँदै आएको थियो। यसपटक भने भारतले सार्क सम्झिएको छ। अब सार्कलाई सक्रिय बनाउन नेपालले विशेष पहल गर्नुपर्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले अमेरिकाको मिलेन च्यालेन्ज कर्पोरेसन एमसिसी तत्काल अघि नबढ्ने सङ्केत गर्नुभएको छ। आज सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख सापकोटाले एमसिसीलाई संसदीय प्रक्रियामा अगाडि बढाउन दलहरूको निर्णय पर्खिरहेको बताउनु भएको हो। आफू सहजीकरणको भूमिकामा मात्र रहेको भन्दै दलहरूको सहमतिमा मात्रै एमसिसी सम्झौता अनुमोदनका लागि पेश गरिने बताउनुभयो। पार्टीका नेताहरू अनि दल नेता, उपनेता अनि पार्टी विभिन्न पार्टीका मुख्य सचेतक, प्रमुख सचेतकहरू यिनीहरूको बिचमा पनि छलफल चलिरहेको छ र राष्ट्रिय रूपमा पनि छलफल चलिरहेको छ। अब त्यसमा चाहिँ फेरि बेला आएपछि मैले त सहजीकरण गर्ने कुरा नै हो। एमसिसी सम्झौता 2077 असारसम्म संसदबाट अनुमोदन गरिसक्नुपर्छ, तर यसबारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामै विवाद छ। वरिष्ठ नेता झरनाथ खनालको नेतृत्वमा कार्यदलले एमसिसी सम्झौता संशोधन गर्नुपर्ने सुझाव दिएपछि नेकपाले संशोधन गरेर पारित गर्ने निर्णय गरेको थियो। तर हालसम्म यो विषयमा थप छलफल नहुँदा एमसिसी अनुमोदन हुन सकेको छैन। हामीसँग न्यूजहरू अझै बाँकी छन्। वर्षामा देखिने डेङ्गु हिजो आज नै देखिन थालेको छ। पछिल्लो दुई महिनामा देशभर 36 डेङ्गु पाइएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। जलवायु परिवर्तनको असरले हिउँदमा पनि डेङ्गु फैलिएको हुन सक्ने जानकारहरूले औल्याएका छन्। एक रिपोर्ट। सन् 2020 जनवरीदेखि मार्च 13 देशभर 36 डेङ्गु परीक्षण पोजिटिभ देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। देशभरका विभिन्न अस्पतालले डेङ्गु पोजिटिभ भएका बिरामीको अवस्थाबारे रोग नियन्त्रण महाशाखालाई जानकारी गराएका थिए। प्रदेश नम्बर 1 झापा, मोरङ, सुनसरी 6 डेङ्गु। बागमती प्रदेश, काठमाडौँ, ललितपुर, नुवाकोट र मकवानपुर 9 डेङ्गु। गण्डकी प्रदेश, गोरखा, म्याग्दी, कास्की र नवलपरासी पूर्व 5 डेङ्गु। प्रदेश 5 रूपन्देही, कपिलवस्तु, बाँके र नवलपरासी पश्चिम 14 डेङ्गु।
सुदूरपश्चिम प्रदेश, डडेलधुरा र कैलाली दुईजनामा डेङ्गु। गत वर्षकै लार्भाबाट लामखुट्टे बढेको र यसले डेङ्गु बढ्न सक्ने विज्ञहरूको अनुमान छ। डेङ्गु केसहरू अब कन्टिन्युसली नै देखिरहेको हो। अहिले आएर हामीले कति महिनाको चाहिँ रिपोर्ट चाहिँ यसरी निकाल्दाखेरि केलाउँदाखेरि 36 रिपोर्ट चाहिँ भएको छ होइन। विभिन्न प्रदेशहरूबाट जिल्ला वाइज हेर्दाखेरि रूपन्देहीमा चाहिँ अलिक बढी देखा परेको छ भने हाम्रो बागमती प्रदेशमा चाहिँ 9 केस देखा परेको छ। टोटल हेर्दाखेरि 36 केस चाहिँ देखा परेको छ, जुन कि हाम्रो युआर्समा विभिन्न जिल्लाहरूबाट रिपोर्ट गरेको डाटाको आधारमा चाहिँ हामीले डिसिमेट गरेको हो त्यो चाहिँ। गत साउनदेखि असोजसम्म नेपालको 56 जिल्लामा डेङ्गु सङ्क्रमण फैलँदा 6 मृत्यु भएको थियो भने 7,000 सङ्क्रमित भएका थिए। यस वर्ष डेङ्गु सङ्क्रमण अझै बढ्न सक्ने हुँदा सचेत हुन चिकित्सकले सुझाव दिएका छन्। डेङ्गु देखा पर्नुपर्ने कारण पनि छ, लामखुट्टे भनेको अलरेडी छँदैछ हेर्नुहोस्, लामखुट्टे पनि छ र त्यसपछि गएर जुन हामीले डेङ्गुको एगेन्स्टमा जति कामहरू भयो स्थानीय तहबाट, प्रोभिन्सको तहबाट, सेन्ट्रलबाट जति कामहरू भयो हामीले सर्च एन्ड डिस्ट्रोय चाहिँ धेरै नै गऱ्यौँ होइन। तर कतिपय ठाउँमा भनेको जुन सर्च एन्ड डिस्ट्रोय गर्ने क्रममा भनेको जुन लामखुट्टेले अन्डा पारेको ठाउँहरू अझ पनि ड्राई स्टेटमा लामखुट्टेको अन्डाहरू भनेको 1 बाँच्न सक्छ। डेङ्गु ज्वरो लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। एडिज एजिप्टाइज जातको लामखुट्टेले डेङ्गु भएकालाई टोकेर अरूलाई टोकेमा यो रोग लाग्छ। एडिज एजिप्टाइज जातको लामखुट्टेले डेङ्गु भएकालाई टोकेर अरूलाई टोकेमा यो रोग सर्दछ। डेङ्गुका लक्षणहरू टाउको दुख्ने, ज्वरो आउने, रिङटा लाग्ने, जिउ हात दुख्ने, आँखाको गेडी दुख्ने, शरीरको मासु पुरै दुख्ने हुन्छ। डेङ्गुबाट बस्न लामखुट्टेको टोकाइबाट बस्ने, पानी जम्ने खाल्टाखुल्टीहरू पुर्नुपर्छ। लामखुट्टेको टोकाइबाट बस्न झुलको प्रयोग गर्ने, शरीर पुरै ढाक्ने कपडा लगाउनुपर्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले नागरिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्न भन्दै स्वास्थ्य केन्द्र मार्फत केही औषधि निशुल्क दिने गरेको छ। तर अधिकांश स्वास्थ्य केन्द्रमा निशुल्क भनिएको औषधि पाइँदैन, जसमध्येको प्रतिनिधि उदाहरण हो बाँकेको नरेनापुर गाउँपालिकामा रहेको मटेहिया स्वास्थ्य चौकी। एक रिपोर्ट। उपचारका लागि बाँकेको मटेहिया स्वास्थ्य चौकी पुग्ने सर्वसाधारण औषधि नपाएर दिक्क छन्। सरकारले निशुल्क भने पनि यहाँ कुनै पनि औषधि पाइँदैन। यहाँ औषधि जति छ त्यति त त्यहाँका मान्छेहरू डाक्टरहरूले दिइराखेछन्। औषधि त्यहाँ नपुग भएका छन्, त्यहाँ माथिबाट आउँदै आउँदैन। स्वास्थ्य जाँच गराए पनि औषधि नपाएपछि स्थानीय भारततर्फ जान्छन्। कोरोना भाइरसका कारण अहिले सीमामा कडा चेक जाँच हुँदा सर्वसाधारणले थप हैरानी खेप्नु परेको छ। अस्पतालमा अहिलेको मौसममा आवश्यक पर्ने स्लाइन, भाइरल ज्वरोको औषधि, एन्टिबायोटिक इन्जेक्सन, श्वास प्रश्वासमा प्रयोग हुने औषधिको अभाव भएको छ। जहिले पनि उपचारको लागि अस्पताल गयो जुन बिरामीलाई पनि 2 सिटामोल दिएर पठाउने गरिएको छ। सरकारले नै 70 प्रकारको औषधि स्वास्थ्य चौकी तथा अस्पतालहरूमा निशुल्क पाइने भन्दै आएको छ। सिटामोल बाहेकका औषधि नआएको स्वास्थ्य कर्मीहरू बताउँछन्। दिन लागेको छ 10-12 एक्स्ट्रा छ भन्नेमा उसले उहाँबाट खरिद गरेर हामीलाई यहाँ पठाइदिएपछि सजिलो हुन्थ्यो। अब सिद्धिएको अब 2-3 महिनापछि ए फोन गर्दा पठाइदिनु भन्दा भन्दै या 2-3 महिनापछि त उता आउँछ के अरे कहिले। अहिले स्वास्थ्य चौकीहरू स्थानीय पालिका मातहतमा पर्छन्। यहाँका गाउँपालिकाहरूले औषधि अभाव हुन नदिन कुनै कदम चाल्न सकेको छैन। बजेटको समस्याका कारण निशुल्क औषधि वितरण गर्न नसकिएको भन्दै नैनापुर गाउँपालिका पन्छिन्छ। मेन बजेटको समस्या छ, मेरो वडामा चाहिँ नि बजेट हुँदैन। हुन्छ भने त पालिका आफै सञ्चालन गर्छ, त्यहाँबाट हामीले बाँडफाँड गर्ने कसरी गर्ने त्यो हामीलाई थाहा छ। हामीलाई बिना भनेर आफ्नो तरिकाबाट योजना बनाउने र औषधिको कुरा छ भने वडा स्तरमा चाहिने योजना नभएर धेरै समस्या भयो। हरेक नागरिकले अस्पतालबाट फर्किँदा ओडामा पसेर गुनासो गर्ने गरेका छन्। तर नैनापुर गाउँपालिकाका औषधि विभागले औषधि अभाव नभएको दावी गर्दै आएको छ, तर बिरामीले भने पाएका छैनन्। त्यसो भए औषधि कहाँ हरायो? स्थानीयले प्रश्न गरेका छन्। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
अब बिजनेस न्यूज। केही समयदेखि ओह्रालो लागिरहेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार भने केही सुधार देखिएको छ। सोमबार 3.34 अङ्कले सुधारिँदै नेप्से 1,316.39 अङ्कको बिन्दुमा कायम भएको छ। सोमबार बजारमा सामान्य सुधार देखिए पनि कारोबार रकम भने घटेको छ। सोमबार 180 कम्पनीको करिब 1,61 करोड रुपियाँको कारोबार भएको छ। होटल उत्पादन र म्युचुअल फन्डको सूचकमा सामान्य गिरावट देखिए पनि सोमबार बाँकी सूचकमा भने सुधार देखिएको छ। सोमबार सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको करिब 15,40,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। त्यस्तै एनआइसी एसियाको 12,81,00,000 रुपियाँको कारोबार भएको हो। सोमबार सबैभन्दा धेरै सिबी लघुवित्त वित्तीय संस्थाको 9.88% सुधार भएको छ। युनिलिभरको सेयर मूल्य सोमबार 1,267 रुपियाँले घटेको छ। कम्पनीको सेयर मूल्य 20,289 रुपियाँमा झरेको हो। कोरोनाको विश्वव्यापी प्रभावले अन्तर्राष्ट्रिय स्टक मार्केटमा पनि भारी गिरावट देखिँदै आएको छ। नेपालको अर्थतन्त्रमा पनि कोरोनाले प्रभाव पार्ने आकलनसँगै नेपाली शेयर बजार ओह्रालो लागिरहेको जानकारहरू बताउँछन्। अब डिस्ट्रिक्ट न्यूज। अदालतको फैसला कार्यान्वयन गराउन सम्बन्धित व्यक्तिलाई स्थानीय तह र अन्य सरकारी निकायबाट प्रदान गर्ने सेवा प्रवाह नै रोक्ने तयारी गरिएको छ। सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयले विराटनगरमा आयोजना गरेको समीक्षा कार्यक्रममा सो जानकारी दिएको हो। बुटवलको कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवलमा बिहानको प्रार्थना समयमा विद्यार्थीलाई साङ्गीतिक पिटी अभ्यास सुरु गरेको छ। पाठ्यक्रममै पिटी समावेश भए पनि अधिकांश विद्यालयले नियमित गराउँदैनन्। साङ्गीतिक पिटीको सकारात्मक प्रभाव परेर हालसम्म विभिन्न प्रदेशका करिब 100 स्थानीय तहका प्रतिनिधि अवलोकन गर्न यहाँ आएका छन्। सङ्गीत सहितको पिटी सामुदायिक विद्यालय कसैले पनि हालसम्म नगरेको विद्यालयले दावी गरेको छ। सबै पिटीको पनि उसले त्यो पिटी गरिसकेपछि कहाँ कहाँ असर गर्छ भन्ने कुरा किताबमा दिएको छ, त्यो अनुसार चाहिँ मैले पिटीलाई चाहिँ सञ्चालन गर्छु। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले कोरोना भाइरसको प्रभावलाई मध्यनजर गर्दै खेल गतिविधि स्थगित गर्न सबै सङ्गठनलाई निर्देशन दियो। निर्देशनअनुसार अधिकांश प्रतिष्ठित प्रतियोगिता र कार्यक्रम अनिश्चितकालका लागि स्थगित भएका छन्। तर इन्फाले भने निर्देशनको अवज्ञा गर्दै निर्वात शहीद स्मारक वे डिभिजनले सञ्चालन गरिरहेको छ। एक रिपोर्ट। कोरोना भाइरसको प्रभावका कारण विश्वका अधिकांश खेलकुद प्रतियोगिताहरू अनिश्चितकालका लागि स्थगित गरिएका छन्। केही सञ्चालनमा रहेका प्रतियोगिता पनि दर्शक बिना बन्द रङ्गशालामा भइरहेका छन्। नेपालमा पनि सतर्कता अपनाउँदै खेल गतिविधि स्थगित गर्न राखेपले निर्देशन दियो। मन्त्रालय र राखेपको आग्रहमा नेपालकै ठूलो फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिग इपिएल पनि स्थगित भएको छ। त्यस्तै मफसलका ठूला प्रतियोगितासँगै पहिलो उपमेयर महिला फुटबल लिग कोरोनाकै कारण इन्फाले स्थगित गर्यो। दशरथ साला हुने कतार विश्वकप छनौटका दोस्रो चरणका खेलहरू समेत फिफा र एएफसीले अनिश्चितकालका लागि स्थगित गरेका छन्, जसका कारण राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पनि स्थगित भयो। तर ललितपुरको सातदोबाटो स्थित एन्फाको मैदानमै चलिरहेको बी डिभिजन लिग भने अपवाद बन्न पुगेको छ। बी डिभिजनका खेल दर्शकको उपस्थितिमा निर्वाध सञ्चालन भइरहेका छन्। चैतको अन्तिम सातासम्म चल्ने लिगका 11 मध्ये 4 चरणका खेल सम्पन्न भएका छन्। यता एन्फाले भने लिगका खेल संक्रमणको सतर्कतालाई ध्यानमा राखेर सञ्चालन गरिरहेको दावी गरेको छ। आर्थिक भारका कारण पनि खेल नरोकिएको उसको तर्क छ। तर एन्फाको यो तर्कप्रति भने न त खेलाडी न एन्फाका पदाधिकारी नै सन्तुष्ट छन्। अब इन्टरनेशनल न्यूज।
विश्वभर फैलिएको कोरोना भाइरसले अर्थतन्त्र शिथिल बनाउन थालेपछि अमेरिकाले ब्याज दर शून्यमा झार्ने घोषणा गरेको छ। भाइरस विरुद्ध लड्न भन्दै अमेरिकी केन्द्रीय बैङ्क फेडरल रिजर्भले आपतकालीन रूपमा ब्याज दर घटाउँदै करिब शून्यमा झारेको हो। अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्न 7 खर्ब डलरको आर्थिक सहायता कोष स्थापना गरेको पनि बैङ्कले जनाएको छ। यो कदम बेलायत, जापान, युरो क्षेत्र, क्यानाडा र स्विजरल्यान्डसँग गरिएको सहकार्यको एक भाग भएको जनाइएको छ। गत मार्च 3 पनि बैङ्कले आपतकालीन रूपमा ब्याज दर 0.5% अङ्कले घटाउने निर्णय गरेको थियो। यसलाई सन् 2008 वित्तीय सङ्कट यता गरिएको पहिलो आपतकालीन ब्याज दर कटौतीको निर्णय भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। यो घोषणासँगै अमेरिकाले अब अरू मुलुकका केन्द्रीय बैङ्कसँग वाणिज्य बैङ्कहरूलाई डलरको उपलब्धता बढाउन सहकार्य गर्ने पनि उल्लेख गरेको छ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्यूज। पोर्चुगलमा एक नेपालीलाई कोरोना संक्रमण, 74 जना नेपाली क्वारेन्टाइनमा। कतारपछि साउदी अरबमा नेपालीलाई आवत जावतमा रोक, नयाँ सहित विदामा आउने समेत प्रभावित। कोरोना आशंकामा काठमाडौँ ल्याइएका झापाका बिरामीमा देखिएन संक्रमण, रुगाखोकी मात्रै भएको पुष्टि। 177 बोरा मागसहित काठमाडौँको सतुङ्गलबाट 2 व्यापारी पक्राउ, कालोबजारी गरेको आरोपमा अनुसन्धान। विवादास्पद सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद कमिसन प्रकरणबारे अख्तियारले सुरु गर्यो छानबिन, मन्त्रालयबाट खरिद प्रकरण सम्बन्धी सम्पूर्ण फाइल मगाइयो। राप्रपा अध्यक्ष त्रयले गरे एकतापछिको पहिलो मनोनयन, सचिवालय प्रमुख र कोषाध्यक्षको नियुक्ति। कोरोना प्रकरणको असर मेलम्ची खानेपानी आयोजनामा नपर्ने, असोजमै पानी आइपुग्ने दावी। अवैध भट्टी नष्ट गर्ने अभियानमा धनुषा प्रहरी, 7 जना प्रहरी नियन्त्रणमा। ग्यास वितरणलाई सहज बनाउन आपूर्ति मन्त्री लेखराज भट्टको आग्रह, सहज नबनाए सेना र प्रहरी परिचालन गर्ने चेतावनी। मुलुकमा खाद्यान्न र पेट्रोलियम पदार्थको अभाव नहुने आपूर्ति राज्यमन्त्री मोतीलाल दुगटको दावी, भारतले औषधि आपूर्ति नरोकेको जानकारी। बाँकेको नरैनापुर गाउँपालिकाको मटिहिया स्वास्थ्य चौकीमा औषधि अभाव, बिरामी समस्यामा। मास्कको अभावपछि दाङमा अल्लोको मास्क उत्पादन सुरु, अभाव न्यूनीकरण हुने विश्वास। मुगुको इलाका प्रशासन कार्यालय 31 महिनाबाट कार्यालय सहयोगीको भरमा, सेवाग्राही प्रभावित। कोरोना संक्रमणको त्रास फैलिएसँगै विराटनगरमा ग्यासको कालो बजारी, अनुगमन नभएको उपभोक्ताको गुनासो। अर्घखाँचीमा असिनाले हिउँदे बाली नष्ट, 3000 घरधुरी प्रभावित। स्याङ्जामा असिना पानीले पुर्याएको क्षतिको भूमि व्यवस्था मन्त्री पद्मकुमारी अरियालद्वारा निरीक्षण। रौतहटमा चाइनिज पेस्तोलसहित 1 जना पक्राउ, पक्राउ पर्नेमा 49 वर्षीय शेख बैतुल्लाह। दाङको घोराईमा फोहोरबाट ऊर्जा उत्पादन हुँदै 2000 घनमिटर ग्यास उत्पादन हुने। बिरामीको मृत्युपछि भैरहवाको युनिभर्सल मेडिकल कलेजमा तनाव, आफन्तद्वारा डाक्टरमाथि हातपात। रारातालका ढुङ्गेधारा संरक्षणको अभावमा झिड बन्दै, सरकारवालाले ध्यान नदिएको स्थानीयको गुनासो। परीक्षणका लागि मेलम्चीको 1 किलोमिटर सुरुङमा पानी हालियो, आयोजनाको काम अन्तिम चरणमा। बजाङका 4 स्थानमा हेल्थ डेस्क स्थापना, एसीई केन्द्रमा पनि राखिने। शेयर बजार परिसूचक नेप्सेमा 3.35 अङ्कको वृद्धि, 1 अर्ब 61 करोड रुपियाँ माथिको कारोबार। दिल्लीमा कोरोना त्रासले नाइट क्लब र जिम बन्द, 50 बढी जमघट गर्न नपाइने। मालदिव्समा 13 जनामा कोरोना संक्रमण, 13 अर्ब डलरको आपतकालीन कोष स्थापना। र भारतमा कोरोना संक्रमितको संख्या 112 पुग्यो, 2 जना अस्पतालबाट डिस्चार्ज। अब एउटा रोचक प्रसंग। इन्डोनेसियामा 103 वर्षका वृद्ध आफूभन्दा करिब 76 वर्ष कान्छी महिलासँग विवाह गरेर चर्चित बनेका छन्। 103 वर्षका पुआङ कट्टेले 27 वर्षकी इन्डो अलाङसँग विवाह गरेका छन्। फेसबुक र ट्विटरमा विवाहको तस्विर अत्यधिक चर्चित भएपछि कतिले यो विवाहमाथि प्रश्न उठाएका छन्, कतिले यो विवाह वास्तविक नभएको बताए पनि इन्डोनेसियाका समाचार एजेन्सीले यसबारे पुष्टि गरेको छ। स्थानीय
स्थानीय मिडियाको रिपोर्ट अनुसार पुआङ एक डच कर्नल हुन्। उनले सन् 1945 1949 युद्ध लडेका थिए। कटे 103 वर्ष र अलङ 27 वर्ष भएको पुष्टि गरेको छ। यी दुई बीचको 76 वर्षको उमेर भिन्नताले सबै चकित छन्। फेसबुक र ट्विटरमा सार्वजनिक भएको भिडियोमा वृद्ध दुलहालाई एक व्यक्तिले डोर्याउँदै विवाह स्थलसम्म पुर्याएको देख्न सकिन्छ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोनाका कारण युरोपेली मुलुकले लकडाउन गर्दा त्यहाँ रहेका नेपाली पनि प्रभावित। नेपाली दूतावास भन्छ हालसम्म नेपालीको गुनासो आएको छैन। सरकारले गर्यो आइसोलेसन बनाउनेदेखि स्वास्थ्यकर्मीलाई भत्तासम्मका 11 बुँदे निर्णय। हालसम्म 478 जनाको परीक्षण नेपाली सेनाले थाल्यो तयारी। प्रत्येकमा मिनिमम कम्तीमा 2 बेड चाहिँ आइसोलेसनको लागि तयारी गर्नु भन्ने किसिमले चाहिँ हामीले नेपाल आय निगमले पेट्रोलियम पदार्थमा 2 रुपियाँ घटायो। 9 लाख थान मास्कको कालोबजारी, 2 जना पक्राउ। सरकारले के अरे पेट्रोल दिन्छ भनेर भन्थ्यो, सबै कुरा स्टक पनि राखेको छ भनेर भन्थ्यो, कहाँ छ स्टक? एमसिसीको संसदीय प्रक्रिया अन्यलमा दलहरू सहमत बने प्रक्रिया अघि बढाउन सकिने सभामुख अग्नि सापकोटाको भनाइ। राष्ट्रिय रूपमा छलफल चलिरहेको छ, अब त्यसमा चाहिँ फेरि बेला आएपछि मैले त सहजीकरण गर्ने कुरा नै हो। र देशभर 2 महिनामा 36 जनामा डेङ्गु भेटियो। जलवायु परिवर्तनको असरले हिउँदमा पनि डेङ्गु फैलिएको चिकित्सकको दावी। बागमती प्रदेशमा चाहिँ 9 केस देखा परेको छ, टोटल हेर्दाखेरि 36 केस चाहिँ देखा परेको छ। प्राइम टाइम न्यूज हरियाला यति नै। जाँदा जाँदै ताली र गालीका लागि आजको प्रश्न। जटिल शल्यक्रिया लगतै देखिएको प्रधानमन्त्रीको सक्रियता तपाईँलाई कस्तो लाग्यो? ठिक छ भन्नेले ताली र छैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।